समीक्षाको फेसबुक स्टोरीमा पलको भिडियो लेखिन भावुक स्टाटस तिम्रो लागि सधैँ म हार्न सक्छु। आदरणीय दर्शकबिन नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ खोज मिडिया नेपालको युट्युब च्यानल। दर्शकबिन जस्तै आज भने तपाईँहरूमा आज फेरि पनि समीक्षा अधिकारी र पल्साको विषयमा नयाँ फलोअप रिपोर्टहरू उपस्थित भएका छौँ। भिडियोलाई अन्तिम समय र साथ दिनुहोला, साथै चौबिसै घन्टा नयाँ र ताजा खबरका लागि हाम्रो यस खोज मिडिया नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नबिर्सिनुहोला। सुरु गरौँ भिडियो। इटहरी गायिका समीक्षा अधिकारी लामो समयपछि सामाजिक सञ्जालमा सक्रिय देखिएकी छन्। जीवनको कठिन परिस्थिति र चुनौतीको बिच उनले सामाजिक सञ्जालमा एक आफ्नो तस्विरसहित भावुक स्ट्याटस पोस्ट गरेकी छन्। बुझिए अनुसार केही दिन अघि उनले आफ्नो फेसबुक स्टोरीमा पल्साको एक टिकटक भिडियो समेत सेयर गरेकी थिइन्, जसमा पनि पलको भावुक डायलग सुनिन्थ्यो, जुन यस्तो छ, ठिकै छ खुसीको बहार ल्याउँछु, होइन भने प्रियसी तिम्रो मेरो प्रेमको कहानी बनाउँला। सो स्टोरीलाई उनको आफ्नो फेसबुकमा भएका फ्रेन्डहरूले मात्रै हेर्न मिल्ने बनाएकी थिइन्। त्यसपश्चात अहिले पोस्ट आएको उक्त पोस्ट पनि पल लक्षित नै हो भन्ने धेरैको ठम्याइ छ। समीक्षाले सामाजिक सञ्जाल फेसबुकमा आफ्नो भेरिफाइड एकाउन्टमा 2 महिना 11 दिनपछि पोस्ट गरेको स्ट्याटस यस्तो छ। तिमीलाई माया गर्छु र त मर्न सक्छु, मार्न सक्छु, तिम्रो लागि आफैलाई दुःखमा पार्न सक्छु, तिम्रो जितमा उत्सव मनाउने मान्छे हुँ म, त्यसैले त तिम्रो लागि सधैँ म हार्न सक्छु। परिस्थिति फेरबदल भइरहेको अवस्थामा कवितात्मक शैलीमा उनले लेखेको यो भावुक स्ट्याटसले धेरैलाई सोचमग्न बनाएको छ। आदरणीय दर्शकबिन, तपाईँहरूलाई हामी समीक्षाको फेसबुक स्ट्याटसका विषयमा जानकारी दिइसकेका छौँ। दर्शकबिन, फेरि पनि तपाईँहरूमा आज समीक्षा अधिकारीको विषयमा नयाँ फलोअप रिपोर्टहरू उपस्थित हुने नै छौँ। अहिलेका लागि भने बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।